दार्जिलिङमा स्थापित फुड क्राफ्ट इन्स्टिच्युट एफसीआई अब दार्जिलिङ पहाडबाट सरेर तराईमा लाने भएको कुरालाई लिएर कालेबुङको गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहले विरोध जनाएको छ। केटीभी समाचारका सरप्राइज वारओभर द अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 संयोजक नरेन्द्र तामाङ अनि सभासद पालदेन तामाङले एक पत्रकार सम्मेलन मार्फत उक्त कुराको खुलासा गर्दै यसरी पहाडबाट एक एक गर्दै सबै संसाधनहरू मधेस लगिने षड्यन्त्र भइरहेको बताएका छन्। सन् 1990 स्थापित फुड क्राफ्ट इन्स्टिच्युटमा 3 विभिन्न विभागको तालिम हुने गर्दछ भने हरेक साल पहाडका 90 युवाहरूले कम खर्चमा नै उक्त तालिम लिएर पहाड लगायत देश विदेशमा नोकरी पाइरहेका छन्। जिटिएको अधीनस्थ सञ्चालन भइरहेको उक्त इन्स्टिच्युट केन्द्र सरकार र राज्य पर्यटन विभागको संयुक्त पहलमा सुरु भएको हो। फुड क्राफ्ट इन्स्टिच्युटलाई बढोत्तरी गरेर स्टेट इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट बनाई मधेस सारिने भएको हो भने फुड क्राफ्ट इन्स्टिच्युटलाई लुइस जुब्ली कम्प्लेक्समा नै स्टेट इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट बनाइनु पर्ने मागमा गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहले राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी, सांसद राजु विष्ट, जिटिए प्रमुख कार्यपाल अनित थापा, जिटिए कार्यकारी सभासद नोर्देन शेर्पा अनि सभासद अजय एडवर्डलाई पत्रचार गरेको पनि जानकारी दिएको छ। जय गोर्खा, नमस्कार। गोर्खा गौरव संस्थान अनि स्वतन्त्र समूहको पक्षबाट फेरि यहाँहरू समक्ष यो पत्रकार सम्मेलन मार्फत उपस्थित भएका छौँ र हामी समक्ष सभासद 36 समष्टि सँगसँगै गोर्खा स्वतन्त्र समूहबाट पालदेन तामाङजी पनि हामीसँग हुनुहुन्छ अनि हामी गोर्खा गौरव संस्थानका सदस्यहरू छौँ र विशेष आज हामीले 3-4 चिठी पठाएका छौँ र यो चिठी चाहिँ हामीले विशेष गरी आज राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई पनि हामीले लेखेका छौँ, त्यसपछि हामीले सांसद राजु विष्टलाई पनि लेखेका छौँ अनि जिटिएका चिफ अनित थापा लगायत टुरिज्म डिपार्टमेन्टका एजुकेटिभ सभासद नोर्देन शेर्पालाई पनि लेखेका छौँ अनि हामीले सभासद भनौँ एउटा एक हिसाबले विपक्षमा रहेका सभासदहरू र विशेष रूपमा अजय एडवर्डज्यूलाई पनि हामीले यो पत्र गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहको पक्षबाट लेखेका छौँ र विशेष यो पत्रमा विषय चाहिँ के छ भनेदेखि तपाईँहरूलाई बताउनु पर्दा हाम्रोमा एउटा यो नोटिस छ अथवा एउटा यो जुन चाहिँ नोटिस चाहिँ यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ भारत सरकार गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ टुरिज्म एचआरडी डिभिजनबाट यो आएको एउटा नोटिस छ अनि यो नोटिस चाहिँ पठाएको छ एसिस्टेन्ट डाइरेक्टर ह्युमन रिसोर्स डेभलपमेन्ट डिभिजन मिनिस्ट्री अफ टुरिज्म गभर्मेन्ट अफ इन्डियाले पठाएको हो अनि पठाउनु चाहिँ कसलाई पठाएको छ भन्दाखेरि चाहिँ यो पठाएको छ एडिसनल डाइरेक्टर एन्ड एक्स अफिसियो जोइन्ट सेक्रेटरी टुरिज्म डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई अनि यो कपी गरेर पठाएको छ एफसिआई अर्थात् फुड क्राफ्ट इन्स्टिच्युट दार्जिलिङलाई र कुरा चाहिँ अब खास आउँछ एफसिआई फुड क्राफ्ट इन्स्टिच्युट अफ दार्जिलिङ र तपाईँहरूलाई जानकारी दिनुपर्दाखेरि तपाईँलाई थाहा धेरैलाई थाहा हुनसक्छ दार्जिलिङको लुइस जुब्ली कम्प्लेक्समा फुड क्राफ्ट इन्स्टिच्युट छ अर्थात् त्यो चाहिँ हो त्यहाँ चाहिँ एउटा एक हिसाबले भन्दाखेरि हाम्रो साधारण भाषामा भन्नु भने चाहिँ होटल म्यानेजमेन्ट इन्स्टिच्युट भन्दा पनि हुन्छ जहाँ चाहिँ विशेष गरी सुरुमा चारवटा डिभिजन डिपार्टमेन्टमा त्यहाँ क्लास हुन्थ्यो कुकरी एफएनबी सर्भिस अनि हाउसकिपिङ र फ्रन्ट अफिस यो 4 कोर्स हुन्थ्यो तर अहिले चाहिँ हाउसकिपिङलाई चाहिँ त्यहाँ गरिएको छैन र 3 कुकरी एफएनबी सर्भिस र फ्रन्ट अफिसको कोर्स त्यहाँ हुने गर्छ र यो चाहिँ एफसिआई फुड क्राफ्ट इन्स्टिच्युट चाहिँ 1990 सुरु भएको हो अनि यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको एउटा टुरिज्म डिपार्टमेन्टले गरेको चिज हो गभर्मेन्ट अफ इन्डिया गभर्मेन्ट अफ वेस्ट बेङ्गाल ले चाहिँ यो संयुक्त रूपमा स्थापना गरेको फुड क्राफ्ट इन्स्टिच्युट हो जहाँ चाहिँ गरिब अनि हाम्रो पहाडको गरिबी जो छ जसले ठुल्ठुलो इन्स्टिच्युटमा धेरै पैसा खर्च गरेर यो ट्रेनिङ गर्न सक्दैनन् उनीहरूले यहाँ ट्रेनिङ गरेर जुन सर्टिफिकेट पाउँछन् अनि जुन कोर्सहरू गर्छन् त्यो कोर्स गरिसकेपछि उनीहरूले विभिन्न होटल इन्डस्ट्रीहरूमा रेलवेमा एयरलाइन्समा उनीहरूले काम पाउँछन् अनि पाइरहेका छन्
यो 1990 मा सुरु भएको मैले तपाईहरुलाई भनिहाले त्यति बेला डीजीएससी थियो डीजीएससी वेस्ट बंगाल गभर्नमेन्ट र सेन्ट्रल गभर्नमेन्टको संयुक्त पहलमा नै यो भएको थियो र यो एउटा फुल फ्लेजेड एउटा कलेज नै हो भन्दा पनि हुन्छ है होटल म्यानेजमेन्टको जसमा चाहिँ प्रिन्सिपल पनि थियो अनि स्टाफहरु पनि त्यहाँ पर्मानेंट स्टाफहरु छन् है तर त्यहाँ चाहिँ प्रिन्सिपल चाहिँ फर्स्ट जब कलेज सुरु भयो त्यति बेला चाहिँ प्रिन्सिपल थियो तर पछि 95 देखि लगभग 92 93 देखि नै त्यहाँ निर कुनै पनि अहिले फुल फ्लेजेड प्रिन्सिपल छैनन् अनि यो पछि लगभग 2002 देखि चाहिँ यो जुन चाहिँ फोटोग्राफ इन्स्टिट्युट छ यो चाहिँ जीटीए मा हस्तान्तरण भएको छ जीटीए अथवा तत्कालीन डीजीएससी थियो डीजीएससी मा हस्तान्तरण भएको छ भनौं यसको एडमिनिस्ट्रेटिभ जुन सेक्सन छ त्यो चाहिँ आजको जीटीए ले त्यति बेला डीजीएससी ले हेर्ने गर्थ्यो र अब जुन चाहिँ अटोनोमी छ हाम्रो हैन स्वायत्त शासन जुन हामीले भन्छौं अनि हामीले पाएका छौं तर दुःखको कुरा चाहिँ माल पाएर चाल नपाएको भनेको जस्तो यो एफसीआई जस्तो फोटोग्राफ इन्स्टिट्युट जस्तो एउटा इन्स्टिट्युसन जो चाहिँ सेन्ट्रल गभर्नमेन्टको जुन पहलमा सुरु भएको इन्स्टिट्युसन आज हाम्रो हातमा छ जीटीए को हातमा तर यो यसको अवस्था नाजुक छ अब खास अब के भइराको छ है खास प्रब्लेम चाहिँ के छ म तपाईहरुलाई बताउन चाहन्छु र यो 1990 साल देखि चलेको फोटोग्राफ इन्स्टिट्युट चाहिँ अब मैले अहिले जुन तपाईलाई एउटा चिठी देखाए यो चिठीको आधारमा हो भने चाहिँ अब यो फोटोग्राफ इन्स्टिट्युट चाहिँ चाँडै बन्द हुने अवस्थामा छ किन बन्द हुने भन्दाखेरि चाहिँ अब यो फोटोग्राफ इन्स्टिट्युट चाहिँ जुन चाहिँ नेशनल काउन्सिल फर होटल म्यानेजमेन्ट एन्ड क्याटरिङ टेक्नोलोजी को अन्डरमा यो चलछ यो चाहिँ अब यसलाई चाहिँ अपग्रेड नै भनौ है एक हिसाबले अपग्रेड गरेर यो चाहिँ स्टेट इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट बनिने वाला छ फुटग्राफ इन्स्टिट्युट को अब माथलो स्तरमा स्टेट इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट बनिने वाला छ तर यो चाहिँ बनिएपछि चाहिँ यो चाहिँ फुटग्राफ इन्स्टिट्युट दार्जिलिङ लुइस जुबली कम्प्लेक्स को चाहिँ बन्द हुने भनेर चाहिँ यो चिठीमा लेखिएको छ र स्टेट होटल म्यानेजमेन्ट जुन चाहिँ इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट चाहिँ तल गाडीधुरामा सारिने भनेर चाहिँ यहाँ लेखिएको छ र सारेपछि त्यहाँको प्रॉपर्टी के छ त्यो त्यहाँको सबै डिटेलहरु मागेर यो चिठी आएको छ र अब चाँडै त्यहाँ सारिन्छ भनेको छ र पहाडमा भनौ जीटी हुनु त गाडीधुरा पनि जीटी क्षेत्र नै पर्छ तराई भएता पनि तर हाम्रो कुरा चाहिँ के हो भने त्यो तराई पर्यो जे नै भए पनि अनि इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट बनिनु भनेको त राम्रो कुरा हो एकदमै राम्रो कुरा हो तर एफसीआई जुन चाहिँ दार्जिलिङमा चलिरहेको एफसीआई चाहिँ यसरी बन्द हुनु चाहिँ यो जुन चाहिँ यहाँ भनिएको छ यहाँ सीज यहाँनिर लेखेको छ एकदमै द मिनिस्ट्री अफ टुरिज्म हेज अब्जर्भ द्याट इन केस अफ अपग्रेडेसन अफ एफसीआई टु एसआईएचएम सीएफए प्रोभाइड टु एफसीआई इज एडजस्ट अगेन्स्ट द एलिजिबल ग्रान्ट फर सेटिङ अफ एसआईएचएम इन द इन्स्टेन्ट केस इट हेज बिन अब्जर्भ बाई आइएफडी द्याट एफसीआई दार्जिलिङ विल सिज अपरेसन वान्स स्टेट आइएचएम इन नर्थ बेङ्गाल एट गाडीधुरा खरसाङ ब्लक इन दार्जिलिङ डिस्ट्रिक्ट बिकम अपरेसनल भनेको छ अथवा गाडीधुरामा आइएचएम सुरु भएपछि चाहिँ एफसीआई बन्द हुने भनेर भनेको छ र आज हामीले जुन पत्र लेख्यौँ नि यो पत्र पनि त्यही विषयमा सबभन्दा पहिलो कुरा चाहिँ के छ भने जीटीएमा बस्ने महानुभावहरू जीटीएको चिफ भयो जीटीएमा आज टुरिज्म डिपार्टमेन्ट चलाएर बस्नुहुने एजुटी सभासदहरूलाई सायद थाहा छ कि छैन एफसीआई तपाईँहरूको अन्डरमा पर्छ है एक नम्बर कुरा यदि पर्छ भनेर थाहा छ भने तपाईँहरू के गरिरहनु भएको छ यो चिठी आएको एक वर्ष हुनु आँट्यो यो चिठी आएसम्म तपाईँहरूले के गर्नुभयो कि एफसीआई अब बन्द भयोस् यो लिएर जाओस् त ल तपाईँहरू के चाहनुहुन्छ है किनभने त्यो एफसीआईमा एउटा कोर्समा 30 जनाले भर्ती पाउँछ एडमिसन पाउँछ र 3 कोर्स हुँदैछ 90 जना हाम्रो पहाडको गाउँ बस्ती कमानको युवाहरूले भनौँ स्टुडेन्टहरूले त्यहाँनिर ट्रेनिङ पाइरहेका छन् र ट्रेनिङ पाएर उनीहरूले बाहिर काम गर्न सकिरहेका छन् अथवा होटल इन्डस्ट्रीमा चाहे जहीँ पनि गरोस् अब अहिले दार्जिलिङ पहाडमा नै ठुल्ठुलो होटलहरू आउने भन्दैछ होइन 5-star 3-star होटलहरू बनिँदैछ अनि त्यहाँनिर इम्प्लोइहरू चाहिँ को हुन्छ भन्दाखेरि हाम्रै मान्छे हुनुपर्छ भन्ने हाम्रो माग छ होइन हामी भनिरहेका छौँ तब त्यो इम्प्लोइहरू त ट्रेन्ड हुनु पऱ्यो अनि ट्रेन्ड चाहिँ कहाँ हुन्छ भन्दा एफसीआईमा हुन्छ अनि त्यो एफसीआई नै अब बन्द हुने भनेपछि अनि त्यो ट्रेनिङहरू लिनलाई कि अब लाखौँ पैसा चाहियो बाहिर जानु पऱ्यो तर यहाँ हाम्रै भएको ठाउँमा केवल 30,000 एक वर्षको ट्रेनिङ डल्लै हुन्छ त्यो पनि इन्स्टलमेन्टमा दिने प्रावधान छ त्यहाँ होस्टेल फेसिलिटी छ केटाहरूको लागि बाहिरबाट जाँदैछ भने त्यहाँ केटीहरूको लागि होस्टेल फेसिलिटी पहिला पनि थियो अहिले छैन है त्यो पनि अब पहिला थियो र पनि बन्द भएर गइसकेको छ र यस्तो अवस्थामा चाहिँ हाम्रो इलेक्टेड सभासदहरू हाम्रो जीटीए चिफहरू के गर्नुहुँदैछ तपाईँहरूलाई यो प्रश्न हाम्रो छ
होइन तपाईहरु पहाडको बचाउने कुराहरु गर्नुहुन्छ भन्ने देखि चाहिँ यो कुराहरुमा चाहिँ तपाईले ध्यान दिनु पर्यो एफसीआई मा परमानेंट प्रिन्सिपल नभएको अब धेरै वर्ष भइसक्यो 30 वर्ष बेसी भइसक्यो तर अहिले सम्म कुनै पहल भएको छैन आज पनि एफसीआई को प्रिन्सिपल को पोस्ट मा चाहिँ एजुकेटिभ डाइरेक्टर जीटीए को टुरिज्म को जो एजुकेटिभ डाइरेक्टर जो पनि आउँछ उ चाहिँ त्यहाँको प्रिन्सिपल हुन्छ दुईटा चार्ज मा अनि उ फुल फ्रेजेड प्रिन्सिपल त्यो प्रिन्सिपल को अफिस चेयर आज पनि खाली छ 30 वर्ष भन्दा बेसी समय देखि उ त्यहाँ कहिले आउँदैन पनि अनि एफसीआई कोहरु स्टाफहरु सबै फाइल लिएर चाहिँ माथि लालकोठीमा गएर साइन गराउनु पर्ने अवस्था भइरहेको छ र त्यहाँ फुल फ्लेजेड रेडी प्रिन्सिपल आउनु हो भने राम्रो हुन्थ्यो अब त्यो फुल फ्लेजेड प्रिन्सिपल आउने कुरा छोड्दियौ अहिले त अब एफसीआई नै बन्द हुने भन्दैछ त्यसले गर्दा हाम्रो पनि भएको यो एसेटहरु हाम्रो पनि भएको चीजहरु हैन जुन चाहिँ सरकारले दिइसकेको थियो यो चाहिँ अब यसरी बन्द हुनु है फर्काएर जानु भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ यसको चाहिँ हामीले एकदमै हामी ठाडो विरोध गर्छौं यस्तो हुनु हुँदैन यहाँको सचेत बुद्धिजीवीहरु है जाग्नु पर्छ यहाँको संघ संस्थाहरु जाग्नु पर्छ यहाँ सत्तामा बस्नेहरु बाहेक यहाँ निर जो अपोजिसनमा राजनीति गर्नुहुन्छ जो जाति माटो पहाड हाम्रो सन्तानको कुरा गर्नुहुन्छ खै त यो सबै हुँदाखेरि तपाईहरु चाहिँ किन चुप लाग्नु भइरहनु भएको छ हैन किन आँखा चिम गरेर बसिरहनु भएको छ आउनुहोस् हामी सबै यसमा जागौं म विशेष गरी दार्जिलिङ पहाड सहर क्षेत्रमा र दार्जिलिङको चिया बगानमा बस्नु हुने त्यहाँका संघ संस्थाहरु त्यहाँको सचेत नागरिकहरुलाई अनुरोध गर्छु तपाईहरुले यसमा आवाज उठाउनु पर्छ यो एफसीआई लाई चाहिँ बन्द हुनु दिनु हुँदैन यहाँबाट हरेक वर्ष 90 जनाले चाहिँ पास आउट गरेर आफ्नो रोजी रोटी उनीहरुले गर्न सकिरहेको छ राम्रो राम्रो ठुलठुलो कम्पनीहरुमा उनीहरुले काम पाउँछ किनभने एफसीआई को सर्टिफिकेट भनेको चाहिँ फेरि एकदमै गभर्नमेन्ट यो सर्टिफिकेट हो यसको ठुलो भ्यालु हुन्छ र अब मेन प्रब्लम समस्या के भएको छ भने एफसीआई लाई चाहिँ अपग्रेड गरेर चाहिँ स्टेट आईएचएम बनिँदै छ र अब एफसीआई को जहाँ अहिले लुइस जुबलीमा जग्गा छ त्यो जग्गा चाहिँ कम्ती भयो सानो भयो रे र त्यसले गर्दा चाहिँ गाडी धुरामा सारिएको भन्दैछ ठिकै छ गाडी धुरामा पनि हुनु पर्छ त्यसको चाहिँ हाम्रो विरोध छैन तर पहाडमै पहाडकै घरको आफ्नो भात खाएर पहाडमै बसेर हाम्रो नानीहरूले गरिरहेको चीज चाहिँ यसरी बन्द हुनु त भएन र त्यसले गर्दाखेरि त्यो आईएचएम चाहिँ किन पहाडमै हुन सक्दैन त्यो आईएचएम एउटा पहाडमै बनिन सक्यो भने जहाँ आज लुइस जुबलीमा जुन ठाउँमा एफसीआई छ त्यहाँ निर नै किन हुन सक्दैन त्यहाँ निर यति धेरै प्रॉपर्टी छ जुन प्रॉपर्टीमा चाहिँ अब अहिलेको जीटीए त्यतिबेलाको डीजीएससी ले आफ्नो कार्यालयहरू बनाएर अफिस बनाएर त्यो एफसीआई को डल्लै प्रॉपर्टी नै उहाँहरुको अंडरमा छ उहाँहरुले त्यो कार्यालय कहीं शिफ्ट गरेर त्यहाँ निर चाहिँ टोटल एफसीआई लाई त्यो जग्गा दियो भने त्यही आईएचएम बनिन सक्ने एउटा प्रावधान छ त्यो बाहेक जीटीए ले चाहे भने कुनै जग्गा जमिन किन देखाउन सक्दैन गाडी धुरामै किन पहाडमै दार्जिलिङ पहाडमा नै है हाम्रो ठाउँमा नै चाहिँ किन आईएचएम बनिन सक्दैन यो चाहिँ हाम्रो प्रश्न हो र आज गाडी द्वारा भोलि त्यसपछि सिलगढी पिन्टल भिलेज त्यसपछि सर्दै तल जाने यो कुराको चाहिँ हामी एकदमै विरोध गर्न चाहन्छौं र जीटीए मा हुनेहरुले पनि यसलाई तपाईहरुको पावर तपाईलाई दिइसकेको छ ट्रान्सफर भइसकेको छ त्यहाँको प्रिन्सिपल तपाईहरुकै ईडी छ र किन चाहिँ यसमा काम भएको छैन त्यो चाहिँ हाम्रो प्रश्न तपाईहरुलाई रहेको छ र यहाँ निर जुन चाहिँ अर्को अल्टरनेटिभ जग्गा गाडी धुरा बाहेक अर्को अल्टरनेटिभ जग्गाहरुमा यदि यो आईएचएम बनिन सक्यो भने सैलाबास भन्ने जुन ठाउँ छ दार्जिलिङको त्यो ठाउँमा पनि बनाउन सकिन्छ त्यहाँ अरु धेरै जग्गाहरु छ गभर्नमेन्ट स्कुलको त्यो जग्गाहरु छ र सबभन्दा बेस्ट चाहिँ त्यही लुइस जुबली कम्प्लेक्स जहाँ चाहिँ ठुलो प्रॉपर्टी ठुलो जग्गा छ जुन चाहिँ अफिस बनेर बसिरहेको छ त्यही ठाउँमा बनियोस् भन्ने चाहिँ हाम्रो यो चाहिँ चाहना हो है र त्यसले गर्दाखेरि चाहिँ हामी यो कुरा सबै जनतालाई सबै सजग हाम्रो जातिसँग सम्बन्धित हाम्रो पहाडसँग र हाम्रो नानीहरूको भविष्यसँग सम्बन्धित जति पनि चिन्ता गर्ने व्यक्तिहरू छ उहाँहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ र हामीले चिठी पनि लेखेका छौँ र हामीले यो मुख्यमन्त्रीलाई पनि यही बारेमा चाहिँ हामीले चिठी लेखेका छौँ कि यो चाहिँ सार्ने काम अथवा यो बन्द गर्ने काम नहोस् यदि आईएचएम तलब बनिन्छ अपग्रेड हुन्छ भने एफसीआई त्यहीँ राख्दा पनि के फरक पर्ला एफसीआई त्यहीँ राखिदिनुहोस् आईएचएम यदि तलाई बनाउनै हुन्छ भने तर त्योभन्दा बेस्ट अल्टरनेटिभ चाहिँ त्यही एफसीआईलाई आईएचएम नै बनाउने हो भने त्यही ठाउँमा अथवा त्यसकै नजिक वरिपरि हुनुपर्छ भनेर हामीले सुश्री ममता ब्यानर्जीलाई चिठी लेखेका हौँ यसरी नै राजु विष्टलाई पनि लेखेका छौँ किनभने सेन्ट्रल गभर्मेन्टको पनि यसमा इनिसिएटिभ छ र सेन्ट्रल गभर्मेन्टकै स्वीकृतिमा मात्र यो आईएचएम बनिने हो स्टेट इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट मेन कुरा चाहिँ आज पनि एफसीआईमा पर्मानेंट टीचरहरु छ वेस्ट बंगाल गभर्नमेन्टकै स्यालेरी लिएर पर्मानेंट टीचरहरु छ अनि त्यहाँ निर अपॉइंटमेन्ट पनि भइरहेको छ र हाम्रै मान्छेले त्यहाँ काम पाउने आफ्नै ठाउँमा काम पाउने एउटा त्यो त छदै छ भोलि आईएचएम बनियो भने पनि त्यहाँ पनि हाम्रै मान्छेले काम पाउने एउटा ठाउँ बनिन्छ सँगसँगै
जुन प्रकारले त्यहाँनिर आज पढाइ भइरहेको छ एकदमै राम्रोसँग पढाइ भइरहेको छ र त्यहाँ पास आउट गर्नेहरूले धेरै राम्रो राम्रो ठाउँहरूमा काम पाइरहेको र काम गरिरहेको हामीले सुनिरहेका छौँ र यो यसमा दार्जिलिङ मात्रै होइन दार्जिलिङको बिजनबारी तक्दा होइन त्यो अरू क्षेत्रहरू त आउँछै आउँछ कालेबुङबाट पनि खरसाङबाट पनि त्यहाँनिर स्टुडेन्टहरू गएर पढिरहेका छन् र अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भने त्यहाँनिर एउटा दार्जिलिङ चाइल्ड ट्रस्ट भन्ने छ एउटा दार्जिलिङ चाइल्ड ट्रस्ट भन्ने छ त्यो ट्रस्टले चाहिँ के गरेको छ भने सायद तपाईँहरूलाई यो थाहा छैन त्यहाँनिर पढ्ने 10 स्टुडेन्टलाई स्पोन्सर गर्छ अथवा 10 3 लाख रुपियाँ 30,000 यदि फिस हो भने पनि स्पोन्सर गर्छ अनि उहाँहरूले त्यो पढ्नु पाइरहेको छ र 10 यस्तो नानीहरू जसको चाहिँ फ्यामिली कन्डिसन ठिक छैन जसले त्यो 30,000 पनि तिर्नु सक्दैन उनीहरूलाई फिस तिरिदिने काम एउटा ट्रस्टले त्यहाँ गरिरहेको छ र यस्तो अब यदि यो भोलिको दिनमा त्यो एफसिआई भयो भने हेर्नुहोस् 10 पढ्ने त्यो फ्रीमा पढ्नु पाउने त्यो मौका पनि गुमाउँछ र धेरैवटा कुरा गुमाउँछ हामीले यो एफसिआई बन्द भयो र यो एसआइएचएम चाहिँ पाहाडमा बनिएन र तल सर्यो भनेदेखि चाहिँ हाम्रोबाट हातबाट धेरै कुराहरू गुमाउनेछ र त्यसले गर्दाखेरि फेरि एकचोटि म रिक्वेस्ट गर्छु यसमा चाहिँ यो कुराको चाहिँ हामीले अब एकदमै विरोध गर्नुपर्छ र यसलाई बन्द हुनु दिनु हुँदैन अथवा तल सर्नु दिनु हुँदैन यसलाई चाहिँ पाहाडमै राख्नुपर्छ भन्ने चाहिँ हामी सबैले आवाज उठाउँ किनभने हाम्रो आवाज जनताको आवाज यदि बलियो भएर उठ्यो भनेदेखि सरकारले नसुन्ने अथवा नमान्ने कुरा आउँदैन र म तपाईँहरू सबलाई फेरि एकचोटि अनुरोध गर्छु।